ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई ललिता निवास जग्गा हिनामिनाका साक्षी मात्रै विजय कुमार गक्सीदार सहित 4 पूर्व मन्त्रीलाई प्रतिवादी बनाउन सिआइबीको राय। ललिता निवास जग्गा प्रकरणमा सचिव राउतलाई मुद्दा नचलाउन सिआइबीले दियो राय। भ्रष्टाचारका फाइल खोल्दा प्रधानमन्त्रीले चर्को कुरा गरे, आफ्ना मानिस परेपछि रोकिएको प्रदीप पौडेलको आरोप। सर्वदलीय बैठक नेकपा एमालेद्वारा बहिष्कार, सांसदको गतिरोध कायमै रहने सम्भावना। हाम्रो संविधान र प्रणालीप्रति नै खेलबाड हुन खोजेको आवाज हुन थालेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। केपी शर्मा ओलीलाई ज्वरो आएपछि एजेन्डामा प्रवेश नै नगरी शीर्ष नेताहरूको बैठक भयो स्थगित। शीतल निवासमा माधव कुमार नेपालले भने, मलाई देख्नुपर्छ भनेर ओलीजी आएनन्। प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि स्थगित। सर्वदलीय बैठक नबसेपछि रवि लामिछानेको टिप्पणी, शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेको बदनाम मात्रै हुनु हो। माओवादी केन्द्रलाई सरकार बाहिर राख्ने प्रयास भइरहेको उपमहासचिव वर्षमान पुन अनन्तको भनाई। भ्रष्टाचार र व्यथिति विरुद्ध लडाईँ सुरु भइसकेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। चीनमा पनि बिजुली बेच्ने योजना भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। एमसीसी कार्यान्वयन हुन नदिने क्रान्तिकारी कम्युनिस्ट पार्टीले दियो निकै कडा चेतावनी। सत्तापक्षले ध्यान नदिँदा सांसद बैठक अझै सुचारू हुन नसकेको नेकपा एमालेका सांसद देवेन्द्र दाहालको भनाई। बिजुलीबाटै आत्मनिर्भर अर्थतन्त्र बनाउन सरकार लागेको प्रधानमन्त्री प्रचण्डको घोषणा। सुशासनको जस लिन प्रचण्ड र नारायण काजी श्रेष्ठ जीप्रति प्रतिस्पर्धा चलिरहेको सीपी गजुरेलको आरोप। मुख्यमन्त्री थापाले पाएको विश्वासको मत विरुद्ध अदालत जाने तयारीमा कोशी नेकपा एमाले। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल साउदी गरी प्रस्थान, आखिर किन त यसबारे सम्पूर्ण जानकारी। चौतर्फी विरोध भएपछि विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा फेरि समितिमै फिर्ता। र शेयर बजार 17.5 अङ्कले बढ्यो, 1 अर्ब 33 करोड रुपियाँको भयो कारोबार। डेङ्गु रोग फैलिन नदिन नेपालमै पहिलो पटक बायो लिर्भिसिड औषधि प्रयोग गर्दै बालेन्द्र शाह। काङ्ग्रेसले गर्यो जनतासँग काङ्ग्रेस अभियान स्थगित। 4 देशीय महिला क्रिकेट सिरिजमा हङकङमाथि नेपालको निकै शानदार जित। यता पुरुषतर्फ कप्तान रोहित पौडेलले भन्छन्, क्रिकेट अनिश्चितताको खेल हो, नतिजा जे पनि आउन सक्छ। प्रधान न्यायाधीश श्रेष्ठले लिए पद तथा गोपनीयताको शपथ। एसिया कप खेल्न जाने राष्ट्रिय क्रिकेट टोलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले दिए शुभकामना। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दाजु आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, प्रतिनिधि सभाको बैठक बस्दै नबसी बुधबारसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको हो। सुन तस्करी प्रकरणमा छानबिन समिति बनाउने भनेर राष्ट्रिय दलका शीर्ष नेतृत्व तहमा मोटामोटी सहमति भए पनि थप आकार लिएर सांसद खुल्ने निश्चित नभइसकेकाले आज दिउँसो 3 बजेका लागि तय भएको बैठक स्थगित भएको जानकारी प्राप्त भएको छ। सांसद अघि शीर्ष नेताहरूको बैठक बसेर सुभाषचन्द्र नेमाङ, रमेश लेखक र हितराज पाण्डेले तयार गरेको ड्राफ्टलाई अन्तिम रूप दिने बताइए तापनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित रहेका थिए, जसका कारण आजको शीर्ष तहको बैठक एजेन्डा तय नभई स्थगित हुन पुगेको जानकारी प्राप्त भएको छ। ओलीजीलाई ज्वरो आएपछि एजेन्डामा प्रवेश नै नगरी शीर्ष नेताहरूको बैठक स्थगित भएको नेकपा एमालेका नेताले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि सिंहदरबारमा बस्ने भनिएको शीर्ष नेताको बैठक एजेन्डामै प्रवेश नगरी स्थगित भएको हो। सुन तस्करीको सुन छानबिनका लागि गठन गरिने उच्च स्तरीय छानबिन आयोग बारे मस्यौदा समितिले तयार पारेको ड्राफ्टलाई अन्तिम रूप दिन सिंहदरबारमा प्रमुख दलका नेता सम्मिलित बैठक डाकिएको थियो। तर बैठकमा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ज्वरो आएका कारण अनुपस्थित भएकाले एजेन्डामै प्रवेश नगरी बैठक स्थगित हुन पुगेको बताइएको छ।
यता नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका पदम गिरीले अध्यक्ष ओलीको आवश्यकताका बावजुद पनि आफू आउनै पर्ने बताए तापनि प्रधानमन्त्री र सभामुख प्रधान न्यायाधीशको शपथमा सहभागी हुनु जानुपर्ने भएकाले बैठक बस्न नसकेको बताएका छन्। यद्यपि उताका प्रमुख सत्तारूढ दलका नेताहरूले भने केपी शर्मा ओलीले बहानाबाजी गरेको भनेर आरोप लगाएका छन्। दर्शकबिन यता भने राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वपक्षीय बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले उपस्थित नहुनलाई एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीसँग जोडेका छन्। शीतल निवासमा माधव कुमार नेपालले भने मलाई देख्नुपर्छ भनेर ओली नआएको बताएका छन्। मङ्गलबार बिहानका लागि राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमालेका नेताहरू उपस्थित भएका थिएनन्। बैठकमा सहभागी एक नेताका अनुसार एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिका कारण नभई आफ्नो कारणले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बैठकमा नआएको भन्दै व्यङ्ग्य प्रस्तुत गरेका थिए। ती नेताका अनुसार चिया पिउँदै नेपालले राष्ट्रपतिसँग भने केपी शर्मा ओली नआएको तपाईँको कारणले होइन, मलाई देख्नुपर्छ भनेर हो। राष्ट्रपतिले पदीय भूमिका भन्दा बाहिर गएर सक्रियता देखाएकाले बैठकमा अनुपस्थित भएको नेकपा एमालेले स्पष्टीकरण दिएको छ। सर्वदलीय बैठकमा आफ्नो धारणा राख्दै राष्ट्रपति रामचन्द्र पौडेलले आफूले विधि बाहिर नगएको बताएका थिए। यो मैले एक्टिजम देखाउन खोजेको होइन, म पनि लोकतन्त्रका लागि धेरै दुःख पाएको कार्यकर्ता हुँ, त्यसैले राष्ट्रप्रतिको यो मेरो चिन्ता हो, पौडेलले बैठकको प्रारम्भको धारणा राखेका थिए। राष्ट्रपति पौडेलले सबै दललाई बोलाउनुलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकारात्मक कार्य भएको बताएका थिए। राष्ट्रपतिले देशको चिन्ता गरेर दाहाललाई समझदारीबाट अगाडि बढ्नुस् भन्नु सकारात्मक कार्य भएको प्रचण्डले बताएका हुन्। चिन्ता प्रकट गरेर हामीलाई बोलाउनु भयो, यो अत्यन्तै सकारात्मक छ। राष्ट्रपतिले बोलाएको विषयमा विमति राख्नुपर्ने ठाउँ छैन। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै सहभागी एक नेताले भने सोमबार राति दलहरूबीच सहमति भई सांसद खुलाउने अवस्था रहेकोले धेरै कुरा नभएको सहभागी नेताहरूले बताएका थिए। सदन नखुलेको भए सबैले बोल्थे होला, उपस्थित मध्ये कोहीले मात्रै बोलेको सहभागी नेताहरूले बताएका छन्। दर्शकबिन यता सर्वदलीय बैठक 9 बजेपछि रवि लामिछानेले शीर्ष नेताको बैठकको साक्षी बस्नु भनेको बदनाम मात्रै हुनु भएको बताएका छन्। आज दिउँसो बोलाइएको सर्वदलीय बैठक बस्न सकेन। बैठक 9 बजेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले असन्तुष्टि पोखेका छन्। रवि लामिछानेले यी शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेको बदनाम मात्रै हुने टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार दिउँसो सुन प्रकरणको अनुसन्धानमा छानबिन समितिको टुङ्गो लगाउने बारे थप छलफल गर्न सर्वदलीय बैठक डाकेका थिए, तर बैठक बसेन। अवस्था अस्वस्थका कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बैठकमा उपस्थित भएका थिएनन्। सर्वदलीय बैठक बसेन, अस्वस्थका कारण केपी शर्मा ओलीजी आउनु भएन। रवि लामिछानेले भने शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेको बदनाम हुनु मात्रै हो, यसमा कुनै तुक छैन। उनले भने लामिछानेले समय अभाव देखाएर आज पनि सांसद बैठक स्थगित भएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। सांसद बैठक दिउँसो 3 बजेका लागि डाकिएको थियो। प्रधान न्यायाधीशको शपथमा प्रधानमन्त्री र सभामुख जानु परेकाले समय अभावका कारण आज सांसद बैठक नबस्ने नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिएका थिए। दर्शकबिन यता भने पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास जग्गा हिनामिनाका साक्षी मात्र भएको सिआइबीले बताएको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा निर्णायककर्ताधारीहरू पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रतिवादी नबनाई साक्षीका रूपमा मात्र रहने गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। उनीहरूसँग गत आइतबार निवासमै गएरै बयान र कागजात गराएको सिआइबीले उनीहरूलाई साक्षीका रूपमा मात्र खडा गरेको छ। सत्तारूढ दल गठबन्धनको प्रभावमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रहरीले साक्षीका रूपमा मात्र बयान लिएको हो। दुवै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारका घटक हुन् भने सर्वोच्च अदालतले साउन 21 गते निर्णय गर्ने मुख्य निर्णयकर्ताधारीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश गरेको थियो, तर उनीहरूलाई सोधपुछ गरेर साक्षीका रूपमा मात्र राख्ने गरी सिआइबीले प्रतिवेदन बनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि दुवै पूर्व प्रधानमन्त्रीहरूलाई मन्त्रिपरिषदका निर्णय क्षेत्र अधिकार नभएको कारण देखाएर 3.5 वर्ष अघि मुद्दामा प्रतिवादी नबनाई उन्मुक्ति दिएको थियो।
दर्शक महानुभावहरू 2075 फागुन 28 तत्कालीन केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले ललित निवास जग्गाई नैमिना प्रकरणमा भ्रष्टाचार कसुर लगाएर अनुसन्धान गर्न अख्तियार र कृत्य तथा ठगीमा छानबिन गर्न सिआइबीलाई पत्र पठाएको थियो। मन्त्री परिषदबाट पत्र पाएको करिब 1 वर्षपछि 2076 माघ 22 अख्तियारले पूर्व उप प्रधानमन्त्री विजय कुमार गक्सेदार सहित 110 जनालाई बिगो कैद र जरिमाना तथा 65 जनालाई जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गर्दा नेपाल र डाक्टर बाबुराम भट्टराई तथा भट्टराई मन्त्री परिषदका मुख्य सचिव लीलामणि पौडेलका केही उच्च पदस्थले उन्मुक्ति पाएका थिए। अख्तियारले विशेष दायर गरेको मुद्दा अझै विचाराधीन रहेको अवस्था हो। दर्शक महानुभावहरू, यता विजय कुमार गक्सेदार सहित 4 पूर्व मन्त्रीलाई प्रतिवादी बनाउन सिआइबीले सुझाव दिएको हो। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिना प्रकरणमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गक्सेदार सहित 4 जना पूर्व मन्त्रीहरूलाई प्रतिवादी बनाउन सिआइबीले राय दिएको छ। बालुवाटारको जग्गा हिनामिना प्रकरणमा संगठित कृत्य गर्ने भूमिकामा पूर्व मन्त्रीहरू संलग्न रहेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले निष्कर्ष निकालेको छ। सिआइबीले तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री गक्सेदार, राज्य मन्त्री सञ्जय शाह टक्ला, पूर्व भूमि सुधार मन्त्रीहरू चन्द्रदेव जोशी र डम्बर श्रेष्ठलाई प्रतिवादी कायम गर्न राय दिएको हो। प्रहरीले दिएको राय सहितको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयले अदालतमा अभियोग पत्र दायर गर्ने कानुनी व्यवस्था रहेको छ। ब्युरोले डम्बर श्रेष्ठ बाहेक प्रतिवादी कायम गर्न राय दिएको 3 जनासँग बयान लिएको छ। सोमबार साँझ गच्चीदार र जोशीलाई बयान लिएर प्रहरीले हाजिरी जमानामा रिहाई गरेको थियो। 4 पूर्व मन्त्री विरुद्ध पक्राउ अनुमति आए पनि प्रहरीले उनीहरूलाई पक्राउ नगरेको अवस्था रहेको छ। ब्युरोले जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल प्रतिवादी कायम नगर्न राय दिएको छ। मङ्गलबार केन्द्रीय अनुसन्धान ब्युरोले सरकारी वकिलहरूलाई बुझाएको अनुसन्धान प्रतिवेदनमा 2 जना पूर्व प्रधानमन्त्रीहरूलाई प्रतिवादी कायम गर्नु नपर्ने उल्लेख गरेको छ। दर्शकबिन, यसैबीच ललिता निवास जग्गा प्रकरणमा सचिव राउतलाई मुद्दा नचलाउन सिआइबीले राय दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान सिआइबीले ललिता निवास जग्गा प्रकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई मुद्दा नचलाउन राय दिएको छ। कागजात कृत्य गरेर ललिता निवासको सरकारी जग्गा हडपेको प्रकरणमा प्रहरीले 286 जनालाई मुद्दा चलाउन राय सहितको प्रतिवेदन मङ्गलबार जिल्ला सरकारी वकिल कार्यालयमा बुझाए तापनि उनलाई मुद्दा नचलाउन राय दिएको छ। तर सञ्चार मन्त्रालयका सचिव राउतलाई मुद्दा नचलाउन राय दिएको सिआइबीका एसएसपी दिनेश आचार्यले पुष्टि गरेका छन्। ललित निवास जग्गा प्रकरणका अनुसन्धानका लागि राउतलाई प्रहरीले 24 असारमा पक्राउ गरेको थियो। तर बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले उनलाई थुनामा नराखी अनुसन्धान गर्न आदेश दिएपछि रिहाई भएका थिए। शाखा अधिकृत छँदा ललित निवासको जग्गा सम्बन्धी मन्त्री परिषदमा पठाउने एउटा फाइलमा टिप्पणी उठाएका आधारमा सिआइबीले राउतलाई अनुसन्धानमा तानेको थियो। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारका फाइल खोल्दा प्रधानमन्त्रीले चर्को कुरा गरे, आफ्ना मानिस परेपछि रोकिएको नेपाली काङ्ग्रेसका सांसद तथा युवा नेता प्रदीप पौडेलले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा युवा नेता प्रदीप पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नियतमाथि शङ्का गरेका छन्। भ्रष्टाचारका फाइल खोल्ने र यसमा मुछिएका सबैमाथि अनुसन्धान गर्नुपर्ने भए तापनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना मानिस परेपछि ती फाइल अगाडि नबढाएको देखिएको पौडेलले बताएका छन्। काङ्ग्रेस रत्नगर सम्मेलनको मङ्गलबार उद्घाटन गर्दै पौडेलले प्रचण्डको पार्टीको सिट हाम्रो आधाभन्दा पनि कम छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाएको हो। उनले भने यो सरकारले भ्रष्टाचारका फाइल खोल्दा समर्थन गरिएको छ, तर फाइल खोलेपछि हाम्रा मानिसहरू पर्ने अरूका नपर्ने भन्ने हुन्न, संलग्न सबैमाथि छानबिन हुनुपर्दछ। उनले प्रधानमन्त्री दाहालको नियतमाथि पनि शङ्का गरेका छन्। यसैबीच तपाईँले जतिसुकै चर्का कुरा गरे तापनि आफ्ना मानिसहरू परेपछि भ्रष्टाचारका फाइल खोल्ने तपाईँको यात्रा अड्किएको देखियो, उनले बताएका छन्। कतिपय भ्रष्टाचार प्रकरणमा नेकपा माओवादी केन्द्रका नेताहरूका नाम आइरहे तापनि सरकारले उनीहरूमाथि अनुसन्धान नगरेकोमा काङ्ग्रेसभित्र सरकारका काम कारबाहीलाई लिएर असन्तुष्टि रहेको छ। पौडेलले आम मानिसले सुशासन खोजिरहेको समेत बताएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले माओवादी केन्द्रलाई सरकार बाहिर राख्ने प्रयास भइरहेको दावी गरेका छन्। माओवादीको उपत्यका विशेष प्रदेश समितिको बैठकमा उनले हरेक कोणबाट माओवादीलाई दबाव आइरहेको दावी गरेका हुन्। उपमहासचिव पुनले नेकपा एमाले रासपा राप्रपा सहित सरकार र काङ्ग्रेस नेकपा एमालेको सरकार बनाउने प्रयास भएको बताउँदै उनले माओवादी केन्द्रले राम्रो काम गरिरहेकाले सम्भव नभएको भन्दै उक्त प्रयास असफल भएको बताएका छन्। उपमहासचिव पुनले यस्ता प्रयास रोक्न संगठनको आवश्यक रहेको बताउँदै 3 महिने अभियान सफल बनाउन आग्रह गरेका छन्। उपमहासचिव पुनले माओवादीले गरेको काम कारबाहीको प्रचार गर्न आवश्यक रहेको चर्चा गर्दै 3 महिनामा नतिजा देखिने गरी काम गर्नुपर्ने बताएका छन्। माओवादी नेतृत्वको सरकारले राम्रो काम गरिरहेको र जनताले पनि साथ दिएका कारण यसको फाइदा पार्टीले लिनुपर्ने उनले बताएका हुन्। दर्शकबिन यता भने भ्रष्टाचार र व्यथिति विरुद्धको लडाईँ सुरु भइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा भ्रष्टाचार र व्यथिति विरुद्धको लडाईँ सुरु भइसकेको बताएका हुन्। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश समितिद्वारा आयोजित 3 महिने अभियान तथा प्रशिक्षण भेलालाई हिज वीरेन्द्रनगर सुर्खेतमा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको पक्ष र भ्रष्टाचार विरुद्ध एक्सन चालिएको बताएका छन्। वर्तमान सरकारको प्रभावकारी कदमले जनतामा आशा जगाएको उनको भनाइरहेको हो। प्रधानमन्त्री दाहालले भने परिवर्तन तागत लिएर आएको माओवादीको विरासत कमजोर छैन। जब सुशासनको पक्ष र भ्रष्टाचार विरुद्ध सरकारले आफ्नो एक्सन चालेर देखाइदिएपछि अहिले जनताले माओवादीप्रति विश्वास बढेको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण ललिता निवास जग्गा प्रकरणका दोषीहरूमाथि भएको कारबाहीले सरकार के गर्दैछ भन्ने प्रश्नाइरहेको समेत उनले बताएका छन्। क्रान्ति एवं आन्दोलनमा हरेक पटक परीक्षा दिनुपर्ने इतिहास बिर्सन नहुने बताउँदै प्रधानमन्त्री दाहालले भने पासपोर्ट इजाजत लगायत थुप्रै समस्या सरकारले आफ्नो अभिभागत्वमा प्रदान गरेको बताएका छन्। देशमा भएका लाखौँ नेपालीको भविष्य सुरक्षित गर्न उनीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराइएको छ। अहिले नै 3.5 लाख विदेशमा रोजगारका लागि गएका श्रमिकहरू लाभान्वित भएका छन्। उनले भने उनका अनुसार 40 देखि 50 लाखलाई आबद्ध गराउन लागि यो कार्य नै सामाजिक न्याय हो। सयौं भन्दा राम्रो काम गर्नु नै शक्तिशाली हुने बताउँदै उनले अब विदेशमा रहेका 40 देखि 50 लाखलाई कोषमा आबद्ध गराएर सामाजिक न्याय दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। कसैको दबाव कर्कावका कारण नगरिने र जनताको पक्षमा काम गरिरहने कहिले नहार्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन यसै बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनसँग पनि विद्युत व्यापार गर्ने योजना रहेको बताएका छन्। मङ्गलबार भरतपुरमा आयोजित कार्यक्रममा उनले आफ्नो चीन भ्रमणको बारेमा जानकारी दिँदै चीनतिर पनि व्यापारका लागि अन्तर्राष्ट्रिय प्रसारण लाइन बनाउने तयारी गरेको बताएका छन्। केही समयपछि म चीन भ्रमणमा जाँदैछु। चीनतिर पनि व्यापार गर्नका लागि अन्तर्राष्ट्रिय प्रसारण लाइन बनाउने तयारी हामीले गरिरहेका छौँ। प्रधानमन्त्री दाहालले भने यस्तै आफू भारत भ्रमणमा जाँदा भारतसँग 10 वर्षमा 10,000 मेगावाट व्यापार गर्ने प्रारम्भिक सम्भवता भएको बताएका थिए। भारत र नेपाल बङ्गलादेशबीच त्रिपक्षीय सैद्धान्तिक समझदारी बनेका कारण बङ्गलादेशसँग पनि विद्युत व्यापार गर्ने बाटो खुलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन यसैबीच राष्ट्रिय सभाका नेकपा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले सत्तापक्षकै कारण संसदको बैठक अझै खुल्ने निश्चित नभएको खुलासा गरेका छन्। नेता दाहालले सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति बनाउने विषय सत्तापक्षकै कारण अझै निर्णयमा पुगिस नसकेकाले संसद बैठक सुचारू हुने कुरा सुनिश्चित नभएको जिकिर गरेका छन्। मङ्गलबार राष्ट्रिय सभा बैठकमा बोल्दै उनले प्रतिपक्षलाई सत्ता सरोप गर्ने काम नगर्न पनि सरकार र सत्तापक्षलाई आग्रह गरेका छन्। समयमा आफ्नो काम नगर्ने तर प्रतिपक्षलाई सराप्ने काम सत्तापक्षले गर्न नहुने नेताको भनाइरहेको छ। नेता दाहालले सरकारले समयमै ध्यान नदिँदा राष्ट्रिय महत्त्वका हरेक सवालहरू ओझेलमा पर्ने गरेको पनि बताएका छन्। बाढी पहिरो लगायतका पीडितहरूलाई समेत सरकारले समयमै राहत दिन नसकेकोमा उनको आपत्ति रहेको छ। दर्शकबिन यता कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सोमबार पाएको विवादास्पद विश्वासको मत विरुद्ध नेकपा एमाले सर्वोच्च अदालतमा रिट हाल्दै तयारी गरेको छ। प्रदेशसभाको अध्यक्षता गरिरहेका इस्रायल मन्सुरीले समेत मत दिएर प्रदेशसभामा थापाले सरकार टिकाउन चाहिने न्यूनतम 47 मत पाएको घोषणा गरिएको थियो। उक्त विवादास्पद विश्वासको मत खारेजीको माग गर्दै
आफूहरू रिट लिएर सर्वोच्च अदालत जाने तयारीमा जुटेको प्रदेशसभाका नेकपा एमाले सांसद रेवती रमण भण्डारीले जानकारी दिएका छन्। उनले पाएको भनिएको विश्वासको मत गैर कानुनी छ, त्यसका विरुद्धमा हामी फेरि सर्वोच्च अदालत जान्छौँ। भोलिसम्म रिट दर्ता गर्ने तयारीमा जुटेका छौँ। यसअघि सभामुख बाबुराम गौतमले समेत हस्ताक्षर बुझाएर थापाले लिएको मुख्यमन्त्रीको नियुक्ति सर्वोच्च अदालतले बदर गरेको थियो। यसपटक गौतमले सभामुखबाट राजीनामा दिएर मन्त्री बनेका छन्। उपसभामुख सिर्जना दनुवार बिमारी भएको भन्दै गङ्गालाल अस्पताल भर्ना भएपछि अन्सरीले प्रदेशसभाको बैठकको अध्यक्षता गरेका थिए। सभामा उनले उद्धव थापाले 47 मत पाएको र विपक्षमा 30 मत परेको निर्णय प्रदेशसभामा सुनाइएको थियो। दर्शकबिन यसैबीच यता मन्त्री परिषदबाट विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा पारित भएको 21 दिन पुरा भएको छ, तर मस्यौदा पुनः मन्त्री परिषदको विधेयक समितिमै फिर्ता भएको छ। साउन 16 गते बसेको मन्त्री परिषदको बैठकले ऐनको मस्यौदा पारित गर्दै संसदमा पेश गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद विधेयक समितिबाट पेश भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय सदनमा पेश गर्ने स्वीकृति दिने मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। पारित भएको मस्यौदा बालुवाटारबाट शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। शिक्षा मन्त्रालयमा आएपछि मन्त्रालयले सांसद सचिवालयमा पेश गर्नेछ र संसदमा आवश्यक छलफलसहित पास हुनेछ। दुवै सदनबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेर नेपाल राजपत्रमा प्रकाशित भएसँगै ऐन कार्यान्वयनमा आउँछ। तर हालसम्म बालुवाटारबाट सीमा दरबारमै उक्त मस्यौदा पुगेको छैन। यसका लागि मन्त्रालयले बारम्बार ताकेता हुँदै आएको छ, तर मन्त्री परिषद कार्यालय भने आवश्यक संशोधन तथा सुधार गरेर मात्र अगाडि बढाउने मनसायमा देखिएको छ। मन्त्री परिषदबाट पारित भएको मस्यौदा सार्वजनिक भए लगतै चौतर्फी विरोध सुरु भएको थियो। सरकारवाला निकायहरूले आन्दोलनको घोषणा नै गरेका थिए। त्यसपछि सरकार निजी विद्यालय सञ्चालकहरूसँग सम्झौता गर्न बाध्य भएको थियो। सोही आधारमा प्रधानमन्त्री कार्यालयले मस्यौदा तत्काल संसदमा पेश नगर्ने मनसायमा पुगेका हुन्। साउन 25 गते बसेको मन्त्री परिषदसँग कार्य सम्पादन सम्झौताको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा विधेयकमा भएका व्यवस्थापन परिवर्तन भएर आएको बताएका थिए। नीति कार्यक्रम बनाउँदा परिवर्तन हुन्छ भन्ने गुनासो आएको छ। अस्तिको क्याबिनेटमा थोरै समीक्षा पनि गर्यौं। सङ्घीय शिक्षा ऐन सुरुमा जस्ताको थियो भने बनेर फर्केर आउँदा कयौं विषय त उल्टो भएर झनै नेगेटिभ देखियो र सदनमा पठाउन खोजिएको ऐन पनि रोक्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको थियो। चौतर्फी विरोध भएपछि विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा फेरि समितिमै फिर्ता भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता लगातार 2 दिनसम्म राताम्य भएको शेयर बजार आज मङ्गलबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 17.69 अङ्कले बढेर 2015.98 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बिमा, जलविद्युत, होटल तथा पर्यटन र फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। सबैभन्दा धेरै खुटेली बुखारी जलविद्युत कम्पनीको शेयर 10% तथा इङवा खोला हाइड्रो पावर र माया खोला हाइड्रो पावर कम्पनीको शेयर झन्डै 9% बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै लक्ष्मी वित्तको शेयर झन्डै 4.5% घटेको छ। आज 60,31,000 किता शेयर 1,33,25,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै कुमारी बैङ्कको प्रोमोटर शेयर 28,69,00,000 रुपियाँमा कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँमा डेङ्गु फैलिन नदिन लामखुट्टेको लार्भा नष्ट गर्न नेपालमै पहिलो पटक बायो लार्भिसिड नामक जैविक औषधि प्रयोग गर्न लागि जानकारी दिएका हुन्। सामाजिक सञ्जाल मार्फत बालेन्द्र शाहले यो औषधिले लामखुट्टे र त्यसका लार्भालाई बाहेक कसैलाई पनि हानि नगर्ने दावी गरेका छन्। औषधिले पूर्ण विकसित हुन नपाउँदै लामखुट्टेको लार्भा मर्ने उनको दावी रहेको छ। मेयर बालेन्द्र शाहले डेङ्गी रोगको बारेमा परामर्श दिन निशुल्क हटलाइन टेलिफोन 1180 बाट 24 घण्टा सञ्चालनमा गरिएको तथा अस्पताल जानु परे 102 नम्बर सम्पर्क गरेर निशुल्क एम्बुलेन्स प्रयोग गर्न सक्ने व्यवस्था मिलाइएको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू यसैबीच यता प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिएका छन्। मङ्गलबार साँझ राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले श्रेष्ठलाई सोमबार प्रधान न्यायाधीशमा नियुक्त गरेका थिए। दर्शक महानुभावहरू अन्ततः उनी प्रधान न्यायाधीश
नियुक्त भएका छन्। प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिँदै उनले आफूले जनताको लागि काम गर्ने बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले एसिया कप क्रिकेट प्रतियोगिता खेल्न पाकिस्तान जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शुभकामना दिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई बोलाएर राष्ट्रपति रामचन्द्र पौडेलले आज मङ्गलबार जितको शुभकामना दिएका हुन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा हुने नेपालको सहभागिताले खेलाडीहरूलाई आफ्नो व्यक्तित्व निर्माण गर्ने अवसरसहित नेपालीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन र राष्ट्रको प्रतिष्ठा एवं गरिमा बढाउन योगदान दिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाइरहेको छ। विश्व क्रिकेटमा भारत र पाकिस्तान जस्ता ठूला क्रिकेट टिमसँग खेल्ने अवसर नेपाली टिमका लागि थप उत्साहको विषय भएको भन्दै उनले सफलताको हार्दिक शुभकामना समेत दिएका छन्। नेपाली टोली आज राति 1 बजे पाकिस्तान प्रस्थान गर्दैछ। एसिया कप अगस्त 30 गते सेप्टेम्बर 17 तारिकदेखि अर्थात् भदौ 31 देखि 13 गतेदेखि 31 गतेसम्म पाकिस्तान र श्रीलङ्कामा हुँदैछ। एसिया कपको समूह ए मा नेपाल, भारत र पाकिस्तान छन्। समूह बी मा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। नेपालले भदौ 13 गते पाकिस्तान र भदौ 18 गते भारतसँग खेल्नेछ। नेपालले पहिलोपटक एसिया कप खेल्न लागेको हो। नेपालले एसिया कपको लागि रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरेको छ। दर्शक महानुभावहरू, अन्ततः नेपाली टोलीले भारतका क्रिकेटर टोली तथा पाकिस्तानका निकै प्रभावशाली टोलीहरूसँग प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाली टोली एसिया कप क्रिकेट प्रतियोगितामा सहभागी हुन मङ्गलबार राति पाकिस्तान प्रस्थान गर्दैछ। यसै अवसरमा कप्तान रोहित शर्माले क्रिकेट अनिश्चितताको खेल हो, नतिजा जे पनि आउन सक्छ, हामी देशको लागि निकै राम्रोसँग प्रदर्शन गर्ने उनले बताएका छन्। दर्शकबिन, यता भने 4 देशीय क्रिकेट सिरिजमा हङकङमाथि नेपाली महिला टोलीको शानदार जित भएको छ। मलेसियामा भएको 4 देश सम्मिलित महिला क्रिकेट सिरिजमा हङकङ विरुद्ध नेपाली खेलमा नेपालले 6 विकेटले विजय भएको छ। हङकङबाट पाएको 85 रनको विजय लक्ष्य नेपालले 15.5 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको हो। नेपालका लागि सम्झना खड्काले 36 बलमा 5 चौकासहित सर्वाधिक 36 रन बनाउँदै अविजित रहेकी थिइन्। ओपनरका रूपमा गएकी पूजा महतोले 18 बलमा 16 रन जोडेकी थिइन्। उनी कप्तान क्याचरी चानको बलमा बोल्ड हुन पुगेकी थिइन्। अर्की ओपनर बिन्दु रावल शून्यमै क्यू र सहारको बलमा एलपिडब्ल्यू भएकी थिइन्। तेस्रो क्रममा आएकी इन्दुले 13 बलमा 9 रन जोड्दै मरीको हेलीको बलमा बोल्ड भएकी थिइन्। दर्शक महानुभावहरू, अन्ततः 4 देशीय महिला क्रिकेट सिरिजमा हङकङमाथि नेपालले शानदार जित हासिल पारेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेल साउदी अरब प्रस्थान गरेका छन्। अध्यक्ष राजेन्द्र लिङदेलले आज बिहान त्यसतर्फ लागेका हुन्। भातृ सङ्गठन प्रवासी नेपाली एकता समाजको निमन्त्रणामा साउदी अरब र दुबईमा हुने विविध कार्यक्रममा सहभागी हुन उनी साउदी अरब गएको पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङदेन साउदी अरबका प्रमुख सहरहरू जेद्दा, दमाम र रियादमा विभिन्न नेपाली सङ्घ संस्था एवं नेपाली समुदायहरूसँग भेटघाट एवं अन्तर्क्रिया कार्यक्रम गर्ने, राजदूत र महावाणिज्य दूत कार्यालयका अधिकारीहरूसँग छलफल गर्ने तथा प्रवासी नेपाली एकता समाज साउदी अरबद्वारा आयोजित विविध कार्यक्रममा सहभागी हुने समेत जानकारी प्राप्त भएको। दर्शक महानुभावहरू, यसै गरी अध्यक्ष राजेन्द्र लिङदेल युएको दुबईमा पनि विभिन्न नेपाली सङ्घ संस्था एवं नेपाली समुदायसँग भेटवार्ता गर्ने, राजदूतावासका अधिकारीहरूसँग छलफल गर्ने, नेपाली श्रमिकहरूको अवस्थाबारे स्थलगत अवलोकन गर्ने र प्रवासी नेपाली समाज युएईद्वारा आयोजित अधिवेशन, घोषणा सभा तथा विविध कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको खबर प्राप्त भएको छ। उनी भदौ 12 गते स्वदेश फर्किने बताइएको हो। दर्शकबिन, यसैबीच यता क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता सीपी गजुरेलले सरकारमा राम्रो काम गरेको जस लिन प्रचण्ड र नारायण काजी श्रेष्ठ बीच प्रतिस्पर्धा चलिरहेको आरोप लगाएका छन्। एकातिर सुशासनको कुरा गरेर जनता फकाउने, अर्कोतिर भित्रभित्रै सम्झौता गरेर भ्रष्टाचारीहरूलाई चोख्याउने काम भइरहेकोले प्रचण्ड सरकार बदनाम भएको उनको जिकिर रहेको छ। सरकारले गरेका राम्रा कामको जस लिन प्रचण्ड र नारायण काजी श्रेष्ठ बीच अघोषित प्रतिस्पर्धा नै चलेको छ। मङ्गलबार राजधानीमा भएको
अन्तर्क्रिया कार्यक्रममा उनले भने वर्तमान प्रणाली रहेसम्म प्रचण्ड नारायण काजी श्रेष्ठ कोही पनि सफल हुने छैनन्। यी सबै जनताको आँखामा छारो हाल्ने काम भएको उनले बताएका छन्। त्यस्तै द्वन्द्वकालीन मुद्दाको विषयमा सम्पूर्ण माओवादी घटकहरू एक ठाउँमा उभिने उनले बताएका छन्। जनयुद्धकालीन मुद्दालाई अदालतमा प्रवेश गराउने, माओवादी आन्दोलनलाई असफल पार्ने, नेताहरूलाई पक्राउ गर्ने जस्ता काम भए आफूहरू चुप लागेर नबस्ने उनले चेतावनी दिएका हुन्। द्वन्द्वकालीन मुद्दाको विषयमा माओवादी केन्द्रसहित सम्पूर्ण घटकहरूबीच सहकार्य हुन्छ। माओवादीले लडेर ल्याएको व्यवस्थापनमा माओवादीमाथि नै मुद्दा लगाउने सहयोग हुँदैन। यदि त्यस्तो भएमा नेपालमा अर्को जनविद्रोह हुन्छ। उनले भने जनक्रान्तिकारी माओवादी बीच तत्काल एकता भए पनि माओवादी केन्द्रबीच एकता सम्भव नरहेको गजुरेलले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको दबावमा काठमाडौँ परिसर र उपत्यका अपराध महाशाखाका एसएसपी फेरिएका छन्। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको पत्तापेक्षा गरेका प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज केसी र दानबहादुर कार्कीलाई गृहमन्त्रीले सरुवा गरेका छन्। प्रहरी महानिरीक्षक बसन्त कुँवरको प्रस्तावमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर केसी र काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीलाई सरुवा गरेका हुन्। गृह मन्त्रालय स्रोतका अनुसार उनीहरूलाई प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको फाइल डाक्टर केसीले लेखेका थिए। डाक्टर केसी नेतृत्वको टिमले नक्कली भुटानी शरणार्थी प्रकरणको कोटामा अमेरिका पठाउने नाममा ठगी धन्दा चलाउने मुख्य आरोपित सानु भण्डारी र केशव दुलालको समूहलाई पक्राउ गरेर मुद्दा पनि अगाडि बढाएको थियो। सो मुद्दाको विस्तृत अनुसन्धान गरेर थप आरोपितलाई पक्राउ गर्ने काम दानबहादुर कार्कीले गरेका थिए। भुटानी शरणार्थी अनुसन्धानमा 2 एसएसपीलाई साथ दिएका उपत्यका प्रहरी कार्यालयका एआइजी श्यामलाल ग्यावालीलाई पनि मन्त्री परिषदले सरुवा गरेको छ। गृहमन्त्री श्रेष्ठले उपत्यका अपराध अनुसन्धान कार्यालयमा सोमेन्द्र सिंह राठौर र जिल्ला प्रहरी परिसर काठमाडौँमा भूपेन्द्र खत्रीलाई ल्याएका छन्। प्रहरी प्रधान कार्यालय सहित महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयमा कार्यरत सानुराम भट्टराईलाई राष्ट्रिय सुरक्षा परिषदमा सरुवा गरिएको छ। सरुवासँगै प्रहरी प्रधान कार्यालयले असार 28 मा संशोधन सहित लागू गरेको भनिएको प्रहरी कर्मचारीको सरुवा सम्बन्धी मापदण्ड बेकामी भएको छ। मापदण्ड अनुसार एसएसपी को सरुवा कम्तीमा 1 वर्षमा मात्रै गर्ने भनिएको छ। तर डाक्टर केसी र कार्कीको 6 महिनामै नै सरुवा भएको छ। उनीहरू 2079 पुस 28 मा सरुवा भएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच ललिता निवास जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशीसँग सोमबार साँझ बयान लिएको छ। जोशीलाई प्रहरीले सोमबार दिउँसो बयानका लागि बोलाए पनि आज बयान हुन नसक्ने भन्दै फर्काएको थियो। सोमबार साँझ ट्विट गर्दै पूर्व मन्त्री जोशीले बयानपछि आफ्नो बोझ हलुका भएको प्रतिक्रिया दिएका छन्। अन्ततः बोझबाट हलुका भएको छु, सीआईबी समक्ष बयान दिएको छ। सीआईबीलाई धन्यवाद। ललिता निवास जग्गा काण्डको सम्बन्धमा मेरो भनाइ सार्वजनिक नै छ, उनले लेखेका छन्। चाहिएको बेला आवश्यक सहयोगका लागि तयार छ। उनले 2069 असोज 18 गते ललिता निवासबारे मन्त्री परिषदको निर्णय हुँदा आफू मन्त्री नभएको बताएका छन्। डाक्टर बाबुराम भट्टराईको सरकारबाट असोज 4 गते राजीनामा दिएको बताउँदै उनले सोमबार सीआईबीले बयानका लागि बोलाए पनि लामो समयसम्म कुराएर त्यसै फिर्ता गरेको भन्दै जोशीले ट्विटमा असन्तुष्ट पोखेका थिए। तत्कालीन मन्त्री जोशीले ललिता निवास जग्गा व्यक्तिको नाममा बेच्ने क्रममा टिप्पणी सदर गरेको आरोपमा ब्युरोले उनीसँग बयान लिएको थियो। दर्शक महानुभावहरू, अन्ततः पहिलो पटक सीआईबी प्रमुख आफैले बयानका लागि भनेर बोलाउनु भयो, तर फेरि अहिले नआउनु भन्ने खबर आयो। आज फेरि बोलाए बमोजिम सभा 1 बजे सीआईबी कार्यालय पुगेको थिए, तर बयान नलिने फेरि बोलाउँदा भनी फर्काइयो। भ्रष्टाचार विरुद्धको हरेक प्रयासमा मेरो प्रतिबद्धता कायम छ, म फरार छुइन भन्दै उनले दिउँसो लेखेका थिए। साँझ फेरि उनको बयान लिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच मध्यपुर थिमी नगरपालिका 2 सानो ठिमी स्थित बाल सुधार गृहको मुख्य गेट तोडफोड गरी फरार भएका बाल मन्दिर र प्रहरी बीच झडप हुँदा 22 जना घाइते भएका छन्। प्रहरीले 3 राउन्ड गोली चलाउँदा 2 बाल बन्दीलाई गोली लागेर घाइते भएका हुन्। आज भएको उक्त घटनामा नेपाल प्रहरीका प्रहरी निरीक्षक सहित 10 सशस्त्र प्रहरीको
सहितको 8 घाइते भएको बताइएको छ। प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक पर्जिय केसीले यस्तो जानकारी दिएका हुन्। बन्दीको आक्रमणबाट घाइते प्रहरी निरीक्षक सञ्जीव ओलीको मध्यपुर अस्पतालमा उपचार भइरहेको छ। उनको हात भाँचिनुका साथै शरीरका विभिन्न अङ्गमा चोट लागेको छ। बन्दीतर्फ 4 जना घाइते भएका छन्। तीमध्ये 2 जनालाई गोली लागेको छ। गोली लागेका मध्ये गम्भीर घाइतेको वीर अस्पताल ट्रामामा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। घाइतेको भक्तपुरको नगर नागरिक कम्युनिटी अस्पताल, भरतपुर अस्पताल, वीर अस्पताल, त्रिविश्वक्षण अस्पताल लगायत उपत्यकामा विभिन्न अस्पतालहरूमा उपचार भइरहेको भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। बाल सुधार गृहमा रहेका 43 जना केटी र 256 जना केटा गरी 279 बालबन्दी रहेको सुधार गृहको गेट तोडफोड गरेर 221 जना फरार भएका थिए। भक्तपुर र काठमाडौँका विभिन्न ठाउँबाट गरी हाल 194 जनालाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक केसीले जानकारी दिएका छन्। थप 27 जना टेलिफोन सम्पर्कमा आइसकेको उनले जानकारी दिएका हुन्। सम्पर्कमा आएका पनि रातभरिसम्ममा नियन्त्रणमा आउने उनको दाबी रहेको छ। बाल सुधार गृहभित्र प्रशासनले विभेद गरेको भन्दै बन्दीले नाराबाजी गर्दै घरेलु हतियार लिएर बाहिर निस्किए पनि सुधार गृहभित्र रहेका 43 जना बन्दीका बन्दी र केही पुरुष बन्दी भने बाल सुधार गृहभित्रै बसेको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेपालले भारतलाई 2 सातामा 6,70,000 किलो गोलभेडा बेचेको छ। नेपालको गोलभेडामा लगाइएको प्रतिबन्ध फुकुवा भएपछि 2 सातामा 6,70,000 किलो गोलभेडा भारतका लागि निकासी भएको छ। यद्यपि यो विवरण सरकारी निकायमा निर्यातको प्रक्रिया पूरा गरेर भएको निर्यातको मात्रै हो। व्यावसायिकहरूका अनुसार भन्सार प्रक्रिया पूरा नगरी योभन्दा धेरै परिणामको गोलभेडा भारत निर्यात भएको अनुमान गरिएको छ। आफ्नो बजारमा गोलभेडाको मूल्य उच्च भएपछि साउन 21 भारतले नेपालको गोलभेडा माथिको प्रतिबन्ध फुकुवा गरेको थियो। त्यस यताको 1 भदौसम्म वीरगञ्ज, काँकडभिट्टा, भैरवा भन्सार भएर गोलभेडा निर्यात भएको त्यहाँका भन्सार कार्यालयहरूले जानकारी दिएका छन्। 3 भन्सार कार्यालयको विवरण हेर्दा 1 भदौसम्म 6,69,680 किलो गोलभेडा नेपालबाट निर्यात भएको बताइएको छ। कुल मूल्य 80,36,100 रुपियाँ हुन आउँछ। भन्सार कार्यालयको विवरण अनुसार नेपालबाट निर्यात भएको गोलभेडाको औसत निर्यात प्रति किलो रु 12 रुपियाँ रहेको बताइएको छ। वीरगञ्ज भन्सार कार्यालयबाट यस अवधिमा सबैभन्दा धेरै गोलभेडा भारत निकासी भएको भन्सारका सूचना अधिकारी रामप्रसाद शर्मा ढकालले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भएको बताएका छन्। 2 दिनसम्म चलेको एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो बैठकको सोमबार समापन मन्तव्य राख्दै अध्यक्ष नेपालले तत्कालीन नेकपा एमालेबाट विद्रोह गरी नयाँ पार्टी बनाउनुको औचित्य भएको पुष्टि भएको बताएका छन्। उनले आफूले विद्रोह गरेको भए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको संविधान, संघीयता र सांसद समाप्त पारिसकेको हुने विश्लेषण गराएका छन्। पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाका अनुसार अध्यक्ष नेपालले विद्रोह नगरेको भए आफ्नो विचार समूहका कार्यकर्ताहरूमाथि दमन र अत्याचार हुने पनि उनले बताएका छन्। त्यस्तै उनले आगामी दिनमा पार्टी कामको अनुगमन गर्ने कुरालाई उच्च प्राथमिकता दिएर जानुपर्ने जोड दिएको प्रवक्ता खतिवडाले बताएका छन्। नेपालले एक ढिक्का भएर पार्टी निर्माणमा लाग्न पनि नेताहरूलाई आग्रह गरिरहेका छन्। बैठकमा पोलिट ब्युरो सदस्यहरूले वर्तमान राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्यभारका विषयमा आफ्नो धारणा राखेका थिए। भोलिदेखि चल्ने सदनको पार्टीको केन्द्रीय कमिटीको बैठकको पूर्ण तयारीका रूपमा पोलिट ब्युरो बैठकमा छलफल भएको प्रवक्ता खतिवडाले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता म प्रधानमन्त्री भएका बेला सञ्चार क्षेत्रमा उल्लेखनीय सुधार आएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको सञ्चार क्षेत्रमा सुधार ल्याउन आफ्नो नेतृत्वको सरकारको योगदान रहेको दावी गरेका छन्। आफूले प्रधानमन्त्री भएका बेला अप्टिकल फाइबर र केबल बिछाउने कामदेखि सबै जिल्लाहरूमा 4G सेवा उपलब्ध गराउने अभियानलाई सफलतापूर्वक अगाडि बढाएको हुनाले अहिले सञ्चार क्षेत्रमा नेपाल अलिक बलियो भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभावहरू यसैबीच यता रुसले काठमाडौँमा मेट्रो रेल परियोजनाको प्रस्ताव माग गरेको छ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भेटमा रसियन राजदूत अलेक्सी
नोमेक्यो सहितको टोलीले यस्तो प्रस्तावमा माग गरेको मन्त्री ज्वालाको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, सोमबारको भेटमा मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने गरी मेट्रो रेलको प्रस्ताव गरेका थिए। मेट्रो, पूर्व पश्चिम रेल, सुरुङ मार्ग लगायतका विषयमा छलफल भएको मन्त्रालयका सचिव केशव शर्माले जानकारी दिएका छन्। जवाफमा रसियन पक्षले मेट्रो रेल निर्माणका लागि रसियन रेलवे कम्पनी तयार रहेको र त्यसका लागि ठोस प्रस्ताव माग गरेको मन्त्रालयले जानकारी दिएको छ। रसियन मस्को मेट्रो रेल विश्व प्रख्यात मानिन्छ। रसियाको सहयोगमा विश्वका धेरै देशले मेट्रो रेल सञ्चालन गरेको समेत सचिवालयले जानकारी दिएको छ। भारतका विभिन्न ठाउँहरूमा पनि रसियन मेट्रो नै सञ्चालन हुँदै आएको छ। मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा मेट्रो रेल र पूर्व पश्चिम रेलका विषयमा छलफल गरिरहेको बताएका छन्। केही समयमै रुसी सांसदका अध्यक्ष भालाची सोभले भिक्टोरिज भोलोडिन नेपाल भ्रमणमा आउने सोमबार समेत बताइएको छ। उनको भ्रमणमा अगाडि मेट्रो पूर्व पश्चिम रेलमार्ग र भौतिक पूर्वाधारका विषयमा छलफल गर्न रसियन टोली भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आएको सचिवालयले जानकारी दिएको बताइएको छ। दर्शक महानुभाव, यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कोशी प्रदेशमा सत्तारूढ दल गठबन्धनले विश्वासको मत लिने सन्दर्भमा संविधानको उल्लङ्घन गरेर हुर्मत लिने काम गरेको बताएका छन्। उनले सभामुखको आसनमा रहेको व्यक्तिले मतदानको प्रक्रिया सुरु गरेर अध्यक्षताको आसन परिवर्तन गर्ने र मतदान गर्ने काम गरेर संविधानको ठाडो उल्लङ्घन गर्ने काम गरेको समेत आरोप लगाएका छन्। कोशी प्रदेशमा सोमबार मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्षको समेत मत लिएर पूर्व विश्वासको मत लिएपछि सचिव पोखरेलले सामाजिक सञ्जालमा भनेका छन्। उनी संविधानले बराबरी मत भएको अवस्थामा मात्र सभामुखलाई मतदानको अधिकार गर्न दिएको बताइएको छ।